इरानमा हिजाबको विषयलाई लिएर चर्किएको प्रदर्शन देशका अस्सीभन्दा बढी शहरमा विस्तार भएको छ दुई हप्ता हप्ताअघि एक युवतीलाई हिजाब नलगाएको आरोपमा प्रहरीले नियन्त्रणमा लिएकै समयमा हिरासतमा मृत्यु भएपछि महिलाहरू देशव्यापी प्रदर्शनमा छन् प्रदर्शनमा पुरूषको पनि सहभागिता बढेको छ प्रदर्शनका क्रममा भएका झडपमा कम्तीमा पैतिसजना प्रदर्शनकारीको मृत्यु भइसकेको छ यस्तै पाँचजना सुरक्षाकर्मी मारिएका छन् प्रदर्शनकारीले देशका सर्वोच्च नेता आयातुल्ला अली खामे न्यायी विरुद्ध नाराबाजी गरिरहेका छन् इरानी टेलिभिजनहरूका अनुसार इरानमा यति ठूलो विरोध प्रदर्शन पहिलो पटक भएको हो देशभर प्रदर्शन चर्किँदै दे गएपछि राष्ट्रपति इब्राहिम रैसिलले हिरासतमा युवतीको मृत्युको घटना छानबिन गर्न आदेश दिएका छन् साथै उनले प्रदर्शनकारीमाथि बल प्रयोग गर्न समेत आदेश दिएका छन् यद्यपि देशभर जारी प्रदर्शन थप बढ्ने क्रममा रहेको इरानी सञ्चार माध्यमहरूले जनाएका छन्